बालासनदेखि सेवक रोडको आर्मी क्याम्पसम्म चार लेनको एलिभेटेड सडकको शिलान्यास भएको कुरालाई दार्जिलिङका विधायक निरज हिमाल ऐतिहासिक भएको मन्तव्य दिएका छन्। उनले यो परियोजना वाजपेयी सरकारको थियो जुन आज बल्ल थालिएको बताए। यसको लागि राज्य विष्टले सांसद भएदेखि नै कोसिस गरिरहेको अनि उनले आफ्नो काम फते गरेको बताए। हो, तपाईँले भनिहाल्नुभयो, दिन त ऐतिहासिक नै हो। दिन ऐतिहासिक हो किनभने यो परिकल्पना अटल बिहारी वाजपेयीको समयदेखि नै हो। अटल बिहारी वाजपेयीजीको समय हो, मनमोहन सिंहको दुईवटा गभर्मेन्ट गयो, त्यो पछि बिजेपीको गभर्मेन्ट नरेन्द्र मोदी साहबको तर सेकेन्ड टर्ममा चाहिँ यो हुँदैछ। तर विशेष गरी अब यो किन ऐतिहासिक हो भनेपछि हाम्रो लागि, किनभने यो जुन फोर लेन करिडोर बनिँदैछ न केवल सिलगढी मात्र नभएर यो बङ्गालको लागि, देशको लागि पनि एउटा ठुलो उपलब्धि हो। यसले इकोनोमिक फिजिबिलिटी जुन यसको छ, यसले गर्दा हाम्रो डेभलपमेन्टलाई स्पिड अप गर्छ। सिलगढीको डेभलपमेन्ट, ट्राफिक कन्जेसन त समाधान हुन्छै हुन्छ, एक्सिडेन्ट प्रोन एरिया हो त्यो घटेर जान्छ। तर भए पनि अब विशेष गरी राजु विष्टजीले जुन पहल गर्नुभयो यसमा चाहिँ म सोल क्रेडिट चाहिँ हाम्रो सांसदलाई दिन चाहन्छु, किनभने उहाँले जुन दिनदेखि हाम्रो सांसद हुनुभयो त्यही दिनदेखि फ्रम पिलर टु पोस्ट कुदेर एउटा उहाँको संकल्प थियो कि यो काम चाहिँ म फतेह गर्छु। र उहाँले कन्सर्न मिनिस्ट्रीमा, नोडल मिनिस्ट्रिजमा, पार्लियामेन्टमा पनि यसको कुराहरू उठाएर जुन प्रकारले आज फतेह गर्नुभयो, अल्टिमेटली यो आयो है। यसको लागि म राजु विष्टजीलाई दार्जिलिङको जनताको तर्फबाट, सिलगढीको जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो त अब हावा त चलिरहेको छ, पोलिटिक्समा हावाहरू चल्छ, तर अब के हुन्छ त्यो त दिनेलाई मात्र थाहा छ, सेन्ट्रल गभर्मेन्टलाई थाहा छ। राष्ट्रको हितमा, इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट, दिल्लीले जे पनि दिन्छ त्यो हामीले सहर्ष स्वीकार गर्नुपर्नेछ। इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट, राष्ट्रको हितमा दिल्लीले यसलाई जे पनि बनाउँछ, छुट्टै राज्य बनाउँछ, युनियन टेरिटोरी बनाउँछ, अन्य कुनै संवैधानिक व्यवस्था बनाउँछ, त्यसमा हाम्रो मान्यता छ।